नमस्ते सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरहरूलाई हामीले नेटवर्क स्विचिङको बारेमा जानकारी दिन गइरहेको छौँ साथीहरू। नेटवर्क स्विचिङ के हो, नेटवर्क स्विचिङभित्र कति प्रकारका नेटवर्क स्विचिङहरू छन् हैन, त्यसको बारेमा हामी डिटेलली यो भिडियोमा पढ्नेछौँ। ल साथीहरू, गफ नगर्दै भिडियो सुरु गर्छौँ। नेटवर्क स्विचिङ, नेटवर्क भनेको चाहिँ एउटा कनेक्सन भयो, एउटा नेटवर्क भयो। कम्प्युटरहरूको नेटवर्क जस्तै मान्छेको नेटवर्क हुन्छ, कम्युनिकेसन गर्छ एकअर्कामा, र त्यसको भित्र हो भने चाहिँ हामी कम्युनिकेसन गर्छौँ, बोल्छौँ, आफ्नो इन्फर्मेसन कुरा सेयर गर्छौँ। त्यस्तै गरी हाम्रो चाहिँ ल्यापटप भएको अथवा ल्यापटप कुनै पनि नेटवर्कसँग कनेक्टेड डिभाइसहरू हुन्छ, तिनीहरूको एकआपसमा कनेक्सन गराएर हामीले चाहिँ नेटवर्क बनाइन्छ र त्यो नेटवर्कमा हामीले चाहिँ के गरिन्छ, मेसेजहरू अथवा कुनै इन्फर्मेसनहरू हामीले अब सेयरिङ गरिन्छ। त्यसलाई के भन्छ हामीले अब त्यसको के भन्छ अब नेटवर्क कनेक्सन गरिन्छ, त्यो भनेको नेटवर्क भयो। र अब जस्तै अब स्विचिङ भनेको के भनिसकेछ, जस्तै स्विच गर्नु, भ्यालु स्विच गर्नु भन्छन्। जस्तै x=a छ, x=5 छ भने y=6 छ भने के हुन्छ, अब स्विचिङ गऱ्यो भने y=5 हुन्छ, x=6 हुन जान्छ है। अब यसमा नेटवर्क स्विचिङमा के हुन्छ भनिसकेपछि, नेटवर्क स्विचिङमा एउटा नेटवर्कमा भएको मेसेज अर्को नेटवर्कमा कसरी पठाउने त है। जस्तै अब एउटा नेटवर्कमा छ हैन, अब जस्तै मैले एउटा नेटवर्कमा चाहिँ अब x=5 छ भने अर्को नेटवर्कमा y=6 छ भनेपछि अब त्यो y को भ्यालु चाहिँ नेटवर्क x मा कसरी लिएर आउने र नेटवर्क x मा भएको भ्यालु चाहिँ नेटवर्क y मा कसरी लिएर आउने। त्यस्तो एउटा रियल इक्जाम्पल मात्र दिएको है, जस्तो एउटा कन्सेप्ट क्लियर गरिदिन खोजेको कन्सेप्टको मात्र है। नेटवर्क स्विच के हुन्छ भने चाहिँ एउटा हाम्रो मेसेज कुन तरिकाले हाम्रो कुन त वेमा अथवा कुन तरिकाले मेसेज चाहिँ एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा जाने है। अब जस्तै अब बिचमा राउटर, बिचमा हाम्रो थुप्रै डिभाइसहरू हुन्छ। जस्तै अहिले मेरो ल्यापटप छ, ल्यापटपसँग कनेक्टेड अब के हुन्छ, स्विच हुन सक्यो। अब स्विचसँग कनेक्टेड के हुन्छ, राउटर हुनसक्छ। अब राउटरदेखि राउटर कनेक्टेड हुनसक्छ, अथवा राउटरदेखि मेरो फेरि स्विच भएर फेरि अर्को कम्प्युटर हुनसक्छ है। त्यस्तै गरी हामीले चाहिँ एउटा मेसेज कसरी पठाउने त, त्यो एउटा मिडियम कुनै पनि टाइपको इन्फर्मेसन कसरी सेयर गर्ने त नेटवर्कमा रहेर है। त्यसले के भन्छ, नेटवर्क स्विचिङ पर्छन् साथीहरू। नेटवर्क स्विचिङमा हाम्रो तीनटा प्रकारका स्विचिङहरू हुन्छन्। त्यसमा चाहिँ हाम्रो के छ, सर्किट स्विचिङ छ, सर्किट स्विचिङ भयो, मेसेज स्विचिङ हुन्छ र प्याकेट स्विचिङ हुन्छ। र तिनीहरू साथीहरू अझै डिटेलली हामीले डिपली पढ्नेछौँ। र साथीहरू, अब आजको चाहिँ सबभन्दा पहिलो टपिक के छ, सर्किट स्विचिङ छ। सर्किट स्विचिङलाई मैले एक्सप्लेन गर्नुभन्दा पहिला मैले चाहिँ हजुरलाई डेफिनेसन इङ्ग्लिसमा सर भनिदिन्छु। के भन्छ, हजुरले इक्जाममा डेफिनेसन लेख्नुपर्ने हुन्छ। कन्सेप्ट त बुझ्नु क्लियर छ, ठिकै छ, केही होइन। कन्सेप्ट चाहिँ मैले बुझाइदिन्छु, तर चाहिँ हजुरले थ्योरी पनि लेख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले थ्योरी पनि लेखिदिन्छु। पहिला चाहिँ मैले हजुरलाई इङ्ग्लिसमा थ्योरी भन्छु है, त्यसपछि म हजुरलाई नेपालीमा बुझाइदिन्छु। सर्किट स्विचिङ, when two nodes communicates with each other over a dedicated communication path, it is called circuit switching. There is a need of pre-specified path from which data will travel and no other data is permitted. In circuit switching, to transfer the data, circuit must be established so that the data transfer can take place. है, अब यसमा खास के भनिरहेको छ भनिसकेपछि है, जस्तै हामीले कुनै पनि बेला कुनै पनि सर्किट स्विचिङमा कुनै पनि हामीले जब मेसेज पठाउनु पर्ने हुन्छ सोर्सदेखि डेस्टिनेसनसम्म हैन, त्यतिखेर हामीले के गर्नुपर्छ भनेपछि मेसेज पठाउनु भन्दा पहिला हामीले के गर्नुपर्छ भनेपछि हामीले चाहिँ पहिला डेडिकेटेड पाथ चुज गर्नुपर्ने हुन्छ। जस्तै अब पाथ त थुप्रै होला हैन, ए बी सी हुँदै ए बी सी मा पुग्छ, ए डी सी मा पुग्छ। पाथ त दुईटा भयो। अब के त ए देखि सी डाइरेक्ट पुग्ने पनि पाथ छ है। जस्ट इमेजिन गर्नु, हजुरले माइन्डमा कन्सेप्ट इमेजिन गर्नु है। हामी ए देखि सी मा जान छ भने ए बी सी गयो, ए डी सी गयो र ए सी भन्ने पनि पाथ छ है। यहाँ तीनटा पाथ छ है। तीनटा पाथ मध्ये अब कुन पाथबाट हामी ट्राभल गर्ने, कुन पाथबाट हामीले मेसेज पठाउने, त्यसमा सर्किट स्विचिङमा के गर्ने हुन्छ भनेपछि पहिला हामीले के गर्छौँ, पाथ चुज गर्छौँ मेसेज पठाउनु भन्दा पहिला। ल है, मैले ए बी हुँदै मैले मेसेज सीले पठाउँछु, अथवा ए हुँदै डाइरेक्ट मैले सीले मेसेज पठाउँछु, अथवा ए देखि मैले डीमा पठाउँछु मेसेज, त्यो डीले चाहिँ सीले पठाइदिन्छ भन्ने है। तीनटा पाथ छ, एबिसी, एसी र एडिसी है। सोर्स चाहिँ ए भयो, डेस्टिनेसन चाहिँ सी भयो है। अब त्यसमा मेसेज पठाउनु पर्ने भयो है। पठाउनु भन्दा पहिला हामीले स्पेसिफिक पाथ चुज गर्छौँ है। अनि एउटा कुरा केही ख्याल गर्नुपर्ने हुन्छ भनिसकेपछि, जस्तै मैले ए बी हुँदै मैले सीलाई मेसेज पठाउँछु भनेपछि होइन, तर फेरि चाहिँ त्यो मेसेज मैले जस्तै मैले युजर ए छ, युजर एले होइन, युजर ए भनेको त युजर ए नभनौँ, ए फेरि अरू कन्फ्युजन हुन्छ। ए भन्ने पाथ छ, ए छ, बी छ र के छ, सी छ। इमेजिन गर्नु, जस्ट हजुरको माइन्डमा इमेजिन गर्नु है, इमेजिन गर्नु। ए बी सी छ, ए सोर्स भयो, सी डेस्टिनेसन भयो
म AB हुँदै C ले मेसेज पठाउँछु भनिसकेपछि त्यो सर्किट चाहिँ जबसम्म त्यो एउटा कुनै पनि सेन्डरले मेसेज पठाइरहेछ भनेपछि त्यो पार्टिकुलर हाम्रो जुन सर्किट छ त्यो कसैले युज गर्नु पाउनु भएन है। त्यो डेडिकेटेड मात्र पार्टिकुलर सेन्डरलाई मात्र दिने। जस्तै सेन्डर 1 ले AB हुँदै C ले मेसेज पठाइरहेछ भनेपछि अथवा सेन्डर 1 बाहेक सेन्डर 2 होला सेन्डर 3 होला त्यसले चाहिँ ABC भन्ने सर्किट युज गर्नु भएन। एकचोटिमा एउटा मात्र स्पेसिफाइड चुज गरेर हामीले चाहिँ त्यसमा पठाइन्छ डाटा। बुझ्नुभयो साथी? सर्किट स्विचिङको यति मात्र हो, यति मात्र हाम्रो मेन कन्सेप्ट हो। त्यो कन्सेप्ट बुझ्नु भएन हजुरलाई हजुरले अझै बिस्तारै एक्सप्लेन गरेर लेख्नलाई हजुर सजिलो हुनुहुन्छ है। सर्किट क्यान बी पर्मानेन्ट अर टेम्पोररी है। अब सर्किट हाम्रो पर्मानेन्ट कि त टेम्पोररी हुनसक्छ। जस्तै सेन्डर 1 ले ABC हुँदै जहिले नि मैले के गर्छु, म एउटा नेटवर्क इनिसिएटर भए म एउटा सर्किट स्विचिङ गरिरहेको छु भनेपछि मैले के गर्छु भनिसकेपछि ABC हुँदै पार्टिकुलर जहिले पनि है ओ सेन्डर 1 तैँले चाहिँ ABC हुँदै मेसेज पठाउनु पर्छ है। तैँले A देखि C अथवा ADC भन्ने तैँले सर्किट युज गर्न पाउँदैनस् है। अथवा त्यो पर्मानेन्ट भयो है। ल सेन्डर 1 लाई मैले पार्टिकुलर टाइमलाई ल सेन्डर 1 तसँग चाहिँ 5 मिनट छ ABC भन्ने सर्किट छ, तैँले त ABC बाट मेसेज पठा है 5 मिनट छ तँलाई। अब 5 मिनटपछि तैँले त्यो ABC पाउनु पनि सकिस् अथवा नपाउनु पनि सकिस्। जस्तै अब जस्तै क्यूमा छ सेन्डर 1 छ सेन्डर 2 छ सेन्डर 3 छ क्यूमा छ है। टेम्पोररी अथवा पर्मानेन्ट सर्किट हामीले त्यसले दिन सकिन्छ क्या पार्टिकुलरली। जस्तै सेन्डर 1 को पार्ट सक्यो ABC हुँदै उसले डाइरेक्ट मेसेज पठाउनु थियो, उसले मेसेज पठाइसक्यो सीलाई। अब सेन्डर 1 त एकछिनलाई पज हुन्छ मेसेज पठाउनु छैन नि त नि उसलाई। अब के सेन्डर 2 ले के गरिदिन्छ फेरि, अब नेटवर्क एडमिनिस्ट्रेटर सर्किट स्विचिङ गर्दा फेरि उसले के गरिदिन्छ फेरि सेन्डर 2 लाई उसले के गरिदिन्छ ABC गरिदिन्छ पाथ यति ABC पाथ चाहिँ उसलाई दिन्छ सेन्डर 2 लाई। ल सेन्डर 2 तैँले 5 मिनट फेरि ABC हुँदै तैँले मेसेज पठाउनु पाउँछस् है। सेन्डर 1 ले फेरि त्यही युज गर्न पाउँदैन किनभने त्यो त त्यसलाई हामीले टेम्पोररी दिएको त नि होइन, त्यसमा चाहिँ टेम्पोररी हुन्छ क्या। अब सेन्डर 1 लाई के गरिदिन्छ हामीले A देखि C अथवा ADC हुँदै जा भन्ने हो क्या। त्यही भएर बुझ्नुभयो? अब यसमा हेर्नु हाम्रो चाहिँ यसमा 3टा फेज हुन्छ। सर्किट स्विचिङमा जहिले पनि हाम्रो 3टा फेज हुन्छ। मैले तपाईँले के भन्दै मेसेज पठाउनुभन्दा पहिला चाहिँ उसले कनेक्सन सर्किट इस्टाब्लिस गर्नुपर्ने हुन्छ। मैले भन्न सर्किट इस्टाब्लिस भनेको के हो भनेपछि हामीले पाथ चुज गर्ने, कुन पाथबाट हामीले डाटा ट्रान्सफर गर्ने हो है। एउटा त्यो भयो। र ट्रान्सफर र मेसेज पाथ चुज गरिसकेपछि मैले एउटा मेसेज चुज पठाउने छ, मैले ABC हुँदै मेसेज पठाइरहेको छु भनेपछि मैले पाथ चुज गरेँ। अब मैले त्यो सर्किटबाट मेसेज पठाउँछु है, ABC हुँदै मेसेज पठाउँछु। अब के गर्छ यदि त्यो पाथ टेम्पोररी दिएछ कि पर्मानेन्ट दिएछ। यदि पर्मानेन्ट दिएछ भने डिस्कनेक्ट गर्नु भएन, ABC हुँदै मेसेज पठाउँछ उसले है। कनेक्सन उसले पर्मानेन्टली दियो, ल पाथ अहिले त्यो लागि पर्मानेन्ट युजर 1 लाई ABC भन्ने पाथ दियो। यदि टेम्पोररी छ भने है, टेम्पोररी छ भने त्यसको काम सकिसकेपछि उसलाई के गर्नु डिस्कनेक्ट गरिदिनु पर्छ। बुझ्नुभयो तपाईँहरूले सर्किट स्विचिङ? अब इक्जाम्पलसँग बुझ ल। मैले चाहिँ तपाईँले एउटा इक्जाम्पल लिइसक्नुभयो तर चाहिँ इमेजिनेरी पार्टमा लिनुभयो होला, तर मलाई यहाँ फिगर बनाएर दिएछु एउटा। जस्तै एउटा कम्प्युटर छ है। कम्प्युटर यहाँ हेर्नुहुन्छ हजुरको चाहिँ लेफ्ट कर्नरमा लेफ्टतिर हजुरको तल एउटा कम्प्युटर छ, एउटा राइटको टपमा के छ एउटा कम्प्युटर छ, बिचमा के छ राउटर छ, नेटवर्क डिभाइसहरू हुनुभयो, स्विच राउटर है, राउटर हुनुभयो, पाथ जति पनि उठाउनु भयो। अब के गर्छ लेफ्टतिर भएको सेन्डरले लेफ्टको बटममा के छ एउटा सेन्टर छ कम्प्युटर छ, ऊ चाहिँ सेन्डर भयो है। राइटको टपमा के छ एउटा रिसिभर भयो, उसले चाहिँ मेसेज रिसिभ गर्नुपर्ने हो। अब लेफ्टतिर भएको सेन्डरले के गर्छ भनिसकेपछि पाथ चुज गर्छ है। हेर्दै हुन्छ प्याकेट पठाइरहेछ यहाँ रेड ब्लू र ग्रिन भन्ने एउटा प्याकेट छ, त्यो पहिलो के गर्छ पाथ चुज गरेर प्याकेट पठाइरहेछ भनिसकेपछि मैले कुन पाथ चुज गरेर प्याकेट पठाउने हो अथवा कुन पाथ चुज गरेर मैले मेसेज पठाउने हो सेन्डरदेखि रिसिभरलाई चाहिँ पहिला पाथ चुज गर्यो, सर्किट चुज गरेपछि त्यही सर्किटमा मैले मेसेज पठाइरहेछ है। त्यो सर्किट युज भइरहेछ। यदि त्यो पर्मानेन्ट हो भने उसलाई सधैँभरलाई दियो, यदि टेम्पोररी हो भने काम सकेपछि उसलाई डिस्कनेक्ट गरिदिन्छ। बुझ्नुभयो साथीहरू सर्किट स्विचिङको बारेमा? अब सर्किट स्विचिङ यहाँ के भनिरहेको छ हेर, सर्किट स्विचिङ किन डिजाइन गरेको हो त है। सर्किट स्विचिङ वाज डिजाइन फर अ भोइस एप्लिकेसन है। टेलिफोन इज द बेस्ट सुटेबल इक्जाम्पल अफ सर्किट स्विचिङ। बिफोर अ युजर मेक अ कल अ भर्चुअल पाथ क्रिएटेड बिट्विन कलर एन्ड कली भनेपछि कल गर्ने मान्छे र कल उठाउने मान्छे बिचमा एउटा भर्चुअल पार्ट इस्टाब्लिस गरिन्छ हामीले नेटवर्कभित्र होइन। होइन यो त पर्फेक्ट इक्जाम्पल हो कि सर्किट स्विचिङको एउटा इक्जाम्पल दिएँ भने तपाईँले के गर्नु टेलिफोन एउटा एकदम बेस्ट इक्जाम्पल हो। तर चाहिँ हामीले सर्किट स्विचिङ किन बनाएको हो त? यो चाहिँ बनाउने उद्देश्य चाहिँ के हो भनिसकेपछि हामीले चाहिँ भोइस एप्लिकेसनहरूलाई डेडिकेट गरेर हामीले के गर्छ सर्किट स्विचिङ बनाएको हो
साथी बुझ्नु सक्यो, आशा छ तपाईँले सर्किट स्विचिङ चाहिँ एकदम क्लियर भयो होला। अब फर्दर मेसेज स्विचिङ भने के हो त? वाट इज मेसेज स्विचिङ हैन? दिस टेक्निक वाज समवेयर इन मिडल अफ सर्किट स्विचिङ एन्ड मेसेज स्विचिङ। भनेपछि यस्तो टेक्निक हो जो सर्किट स्विचिङ र प्याकेट स्विचिङ भन्ने हुन्छ त्यसको बिचमा पर्छ मेसेज स्विचिङ है। इन मेसेज स्विचिङ द होल मेसेज इज ट्रिटेड एज अ डाटा युनिट एन्ड इज स्विचिङ द ट्रान्सफर इन इट्स इन्टरिटी। भनेपछि यसमा के हुन्छ भनिसकेपछि एउटा कुनै पनि मेसेज छ तपाईँलाई है, सपोज एउटा मेसेज छ, त्यो मेसेजलाई एउटा कुनै पनि नेटवर्कमा एउटा पठाउने क्यापासिटी हुन्छ। जस्तै एउटा मेरो मेसेज चाहिँ अब 5 MB को छ भने त्यो सर्किट क्यापासिटी 1 MB छ भने त्यो मेसेजलाई 1 MB गर्दै 5वटा भागमा बाँड्छ है। 5वटा भागमा बाँडेर के गर्छ, पार्टिकुलरली 1 MB एकचोटि पठाउँछ, सेन्टरले रिसिभरले पाउँछ, सेन्टरले पठायो, रिसिभरले पायो, फेरि अर्को पार्ट 2 1 MB, यस्तै गरी पार्ट 5 सम्म पठाउँछ, रिसिभरले फेरि त्यसलाई के गर्छ, एरेन्ज गर्छ है मेसेज स्विचिङमा। अब यसमा अझै थ्योरी के भनेछ भनेपछि A switch work on message switching first receive the whole message and buffer it until there are resources available to transfer to it to the next hop. If the next hop is not having enough resources to accommodate large message size, the message is stored and switch wait. अब यसमा के गरिरहेछ भनिसकेपछि हाम्रो एउटा सेन्डर हुन्छ, एउटा रिसिभर हुन्छ है, बिचमा हाम्रो के गर्छ एउटा स्टोर एन्ड ट्रान्सफर भन्ने एउटा मेसेज पहिला लिन्छ। भनेपछि अब के भयो, होल मेसेजलाई के गर्छ, अहिले रिसिभ गर्छ, एकचोटि स्टोर गर्छ, अनि त्यसले के गर्छ भोलि अब मेसेज अरू कुनै मेसेज पठाउनु छैन भने त्यो मेसेजले के गर्छ, उसले चाहिँ स्विचिङ गरिदिन्छ। भनेपछि ठुलो मेसेज छ भने ठुलो मेसेजलाई पार्टिकुलर साइज सानो साइजमा ब्रेक गर्छ, सानो साइजमा ब्रेक गरिसकेपछि बिचमा इन्टरमिडिएटहरू जति पनि होपहरू हुन्छन् होइन, बिचमा जति पनि हाम्रो डिभाइसहरू हुन्छन् त्यसले चाहिँ के गर्छ, एउटा मेसेज पठाउँछ, फेरि सर्टेन टाइममा उसले के गर्छ, मेसेजलाई स्टोर गर्छ। अब त्यसको चाहिँ मेरो क्यापासिटी 1 MB मात्र थियो भने उसले 1 MB मात्र मेसेज लिन्छ, फेरि त्यो मेसेजलाई फेरि फरवर्ड गरिदिन्छ, भित्र अर्को नोडमा उसले फरवर्ड गरिदिन्छ। अब तपाईँले चाहिँ अब हामीले चाहिँ इक्जाम्पल तरिकाले बुझौँ है। जस्तै यहाँ सेन्डर छ, रिसिभर छ है। अब इन्टरमिडिएट डिभाइसेस स्विचिङ डिभाइसेसहरू छन्। स्विचिङ डिभाइसहरू जे पनि पर्न सक्यो साथीहरू, नेटवर्कमा हुने डिभाइसहरू है, नेटवर्कमा एक आपसमा कनेक्सन इस्टाब्लिस गरेर काम गर्ने डिभाइसहरू हुन सक्यो है। जस्तै सेन्डर छ, रिसिभर छ। अब सेन्डरले कुनै पनि मेसेज लेखेर पठाउँछ है। अब उसले के गरिदिन्छ भने चाहिँ एउटा बिचको कुनै पनि एउटा डिभाइसको इन्टरमिडिएट स्विचिङ डिभाइसको हुन्छ एउटा क्यापासिटी हुन्छ हैन, उसले हुन्छ एउटा स्टोरेज गर्ने एउटा डाटा इन्टरमिडिएट डाटा उसले पाइसकेको चाहिँ, जस्तै उसको चाहिँ क्यापासिटी 1 MBPS मैले तपाईँलाई पहिले भनिसकेँ। जस्तै सेन्डरले 5 MB को मेसेज पठाइरहेछ भनेपछि इन्टरमिडिएट डिभाइसको 1 MB मात्र क्यापासिटी छ भनेपछि सेन्टरले के गरिदिन्छ, त्यो 5 MB डाटालाई 5 पार्टमा ब्रेक गर्छ। पार्ट 1 मा 1 MB, पार्ट 2 मा 1 MB, पार्ट 3 मा 1 MB, यस्तै गरेर पार्ट 5 सम्म 1 गर्दा फेरि 5 MB हुन्छ टोटली गर्दाखेरि है। त्यही गर्छ 1 MB पठाउँछ। अब उसले के गर्छ, बिचको इन्टरमिडिएट स्विचिङ डिभाइसहरूले के गर्छन् भने चाहिँ पहिला मेसेज आएकोलाई पहिला स्टोर गर्छन्, त्यसपछि फरवर्ड गर्छन्। स्टोर एन्ड फरवर्ड मेथडमा यसले काम गरिरहेको हुन्छ। कबसम्म यसले काम गर्छ भनिसकेपछि जबसम्म यसले पार्ट 5 सम्म छ, पार्ट 1 MB, पार्ट 2 1 MB, पार्ट 3 1 MB, यस्तै गर्दा हाम्रो पार्ट 5 1 MB भनेपछि पार्ट 5 = 1 MB गर्दा के चाहिँ टोटल 5 MB हुन्छ है। टोटल त्यो 5 MB डाटा पाइसकेपछि जब उसले चाहिँ उसले गरिदिन्छ अनि स्टप गरिदिन्छ के मेसेज सेन्टरले पठाउनलाई, किनभने चाहिँ मेरो जुन मेसेज पठाउनु थियो त्यो मेसेज सबै गइसकेछ के अरे। रिसिभरले के गरिदिन्छ, पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 पार्ट 5 जुन मेसेज पठाउँछ त्यसलाई कम्बाइन गरेर हेर्दा फेरि टोटल मेसेज आउँछ। टोटल मेसेजलाई उसले रिड गर्न सक्छ। अब यसो मेसेज स्विचमा के गर्नु साथीहरू, मेसेजलाई हामीले चाहिँ के गर्छ, पहिला स्टोर गर्छ, एन्ड फरवर्ड मेकानिजममा उसले काम गर्छ। बुझ्नुभयो? आशा छ तपाईँले चाहिँ मेसेज स्विचिङ पनि बुझ्नुभयो होला है। अब मेसेज स्विचिङ चाहिँ हामीले किन त्यो गरिरहेको थियो भने अब जस्तै हाम्रो सर्किट स्विचमा सर्किट स्विचमा के हुन्छ भनेपछि पार्टिकुलर सर्किट त्यसलाई डेडिकेट गरेर दिन्थ्यो हैन, टेम्पोरेरी अथवा पर्मानेन्ट। यदि त्यो सर्किटको कुनै पनि पार्टिकुलर सेन्टरले युज गरिरहेछ भने त्यो सर्किट हामीले अरूलाई युज गर्न पाउँथेन। त्यो चाहिँ हाम्रो एउटा डिसएडभान्टेज थियो। तर यो टेक्निक के थियो, दिस टेक्निक वाज कन्सिडर सब्स्टिट्युट टु द सर्किट स्विचिङ। सर्किट स्विचिङमा जुन प्रब्लमहरू आएको थियो त्यो प्रब्लमहरूलाई हटाउनलाई, नेग्लेक्ट गर्नलाई हामीले के गर्थ्यौँ, हामीले मेसेज स्विचिङलाई लिएर आएको हो। भनेपछि अ सर्किट स्विचिङ द होल प्याकेट पाथ इज ब्लक फर 2 इन्टिटिज अन्ली है। द मेसेज स्विचिङ इज रिप्लेस बाई प्याकेज स्विचिङ भनिसकेपछि अब मेसेज स्विचिङमा पनि यस्तै प्रब्लमहरू आउँछ। प्रब्लम के छ, स्टोरेज फरवर्ड मेथडमा काम गरिरहेको हुन्छ यसले पनि है, स्टोरेज फरवर्ड मेथडमा काम गर्छ। अब मेसेज स्विचिङमा भएको चाहिँ प्रब्लमहरूलाई उसले के गर्छ, प्याकेज स्विचिङले रिप्लेस गर्ने काम गर्छ। जस्तै सर्किट स्विचिङमा जुन डिसएडभान्टेज थियो त्यो चाहिँ हाम्रो मेसेज स्विचिङले रिप्लेस गर्यो है। अब मेसेज स्विचिङमा जुन डिसएडभान्टेज छ अब प्याकेज स्विचिङमा उसले चाहिँ प्याकेज स्विचिङले रिप्लेस गरिदिन्छ। अब मेसेज स्विचिङमा के डिसएडभान्टेज थियो त्यसमा
अब हेरौँ है। मेसेज स्विचिङ हेज द फ्लोइङ ड्रब्याक्स है। एभ्री स्विच इज ट्रान्सिट पाथ निड इनफ स्टोरेज टु एकोमोडेट इन्टायर मेसेज। त मैले भने तपाईँलाई जस्तै कुनै पनि अब मेसेज छ, त्यो मेसेज पुरै मेसेज पठाउनलाई उसँग स्पेस हुनु पऱ्यो हैन। यदि स्पेस छैन भने चाहिँ पार्टिकुलरली धेरै टाइम लाग्ने भयो त्यो मेसेज पठाउनलाई। स्टोर एड फरवर्ड स्टोर फरवर्ड है, स्टोर एड फरवर्ड गर्दा जस्तै अब पार्ट स्टोर 1 मा छ त 1 MB डाटा आउँछ, त्यो फुल हुन्छ, फेरि स्विचिङ गर्छ, इन्टरमिडिएट डिभाइस 2 मा जान्छ, फेरि त्यसले स्टोर गर्छ, फेरि यस्तै फरवर्ड गर्छ, स्टोर एड फरवर्ड गर्दा गर्दा धेरै टाइम लाग्ने भयो। हाम्रो के भन्छ इनफ स्टोरेज चाहिन्छ। जस्तै 5 MB डाटा पठाउनु छ भने इन्टरमिडिएट स्विचिङ डिभाइसहरूको के भन्छ 5 MB को हाम्रो चाहिँ स्टोरेज हुनु पर्यो भनेपछि इनफ स्टोरेज चाहिनु भयो त्यसलाई है। Because of store and forward technique and wait include until the resources are available, message switching is very slow। भनिसकेपछि यो काम गर्दाखेरि जस्तै चाहिँ हाम्रो कुनै पनि मेसेजलाई पाउँछ, उसले रिसिभ गर्छ, रिसिभ गर्ने टाइम कन्ज्युम गर्ने भयो, सेन्डरले पठाए भने पठाएको टाइम, रिसिभ गर्ने टाइम, स्टोर गर्ने टाइम, स्टोर गरेपछि स्विचिङ गर्ने टाइम, अब स्टोर फरवर्ड गर्दै स्विचिङ गर्ने टाइम, त्यसले धेरै टाइम कुर्न पर्ने भएको कारणले हाम्रो काम चाहिँ एकदम स्लो हुने भयो है। मेसेज स्विचिङ आर नट सल्युसन फर स्ट्रिमिङ मिडिया एन्ड रियल टाइम एप्लिकेसन। रियल टाइम एप्लिकेसन र त्यो स्ट्रिमिङ मिडियाहरूलाई यो चाहिँ एकदम राम्रो भएन। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो ड्रब्याकहरू चाहिँ के हो मेसेज स्विचिङमा आयो है। मेसेज स्विचिङको ड्रब्याक पनि पढ्नुभयो साथीहरू, आशा छ तपाईँले बुझ्नुभयो होला है। अब हामीले के गर्छौँ प्याकेट स्विचिङको बारेमा पढ्छौँ। प्याकेट स्विचिङ के हो त है। प्याकेट स्विचिङ है सर्ट कमिङ अफ मेसेज स्विचिङ गिभ बर्थ टु एन आइडिया अफ प्याकेट स्विचिङ। द इन्टायर मेसेज इज ब्रोकन इन्टु स्मल चङ्क्स called packets. The switch information is added to the header of each packet and transmit independently। भनेपछि चाहिँ के गरिदिन्छ जुन हाम्रो मेसेज स्विचिङमा ड्रब्याकहरू थियो त्यो ड्रब्याकको कारणले हाम्रो के गर्छ नयाँ आइडिया हामीले क्रिएट गऱ्यौँ ड्रब्याकलाई फुलफिल गर्नलाई, त्यो के हो प्याकेट स्विचिङ हो। प्याकेट स्विचिङमा के हुन्छ इन्टायरली मेसेजलाई हामीले के गरिन्छ भनेपछि एउटा जस्तै अब 5 MB सेम इक्जाम्पल दिन्छु मैले, 5 MB को डाटा छ भने 5 MB को डाटालाई हामीले के गर्छौँ पार्ट 1 मा 1 MB, पार्ट 2 मा 1 MB, पार्ट 3 मा 1 MB गर्दैछौँ 5 मा ब्रेक गर्छौँ भनेपछि टोटल के भयो 5 MB भयो है। अब प्रत्येक हेडरमा चाहिँ अब 1 MB पार्ट 1 मा 1 MB छ है भनेपछि त्यसलाई हामीले चाहिँ के गरिन्छ हामीले कुनै पनि नम्बर दिन्छ। पार्ट 1 मा 1 MB छ, पार्ट 2 मा 1 MB छ, पार्ट 3 मा 1 MB छ। जस्तै कुनै पनि डाटा जस्तै पार्ट 1 गयो, पार्ट 2 गएन, पार्ट 3 गयो, पार्ट 4 गएन, पार्ट 5 गयो भनेपछि त्यसलाई हामीले रिसिभरले के गरिन्छ थाहा पाउनु पर्यो के कुन प्याकेट कुन सिक्वेन्समा आएको थियो होइन। सेन्डरले त पठाइदिन्छ, रिसिभरले पनि के गरिदिन्छ एउटा त्यसलाई के गरिदिन्छ सेन्डरले पठाउँदाखेरि कुनै पनि एउटा के गर्छ हेडरमा इच प्याकेट हेडरमा त्यसलाई के गरिदिन्छ एउटा कुनै एउटा सिम्बल राखिदिन्छ कि इन्डिपेन्डेन्टली ट्रान्सफर गर्नलाई क्या। जस्तै कुनै पनि मेसेज आएको थियो कि आएको थिएन, आइसकेपछि अधिक पुरै मेसेज आयो भने कसरी पढ्ने त पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 पार्ट 5 छ त्यसलाई हामीले के गर्छ एसेन्डिङ अर्डरमा एरेन्ज गरिदिन्छ भनेपछि पहिला पार्ट 1 आएको थियो है, पार्ट 1 मा ए थियो, पार्ट 2 मा बी थियो, सी थियो, पार्ट 3 मा सी थियो हैन, ABCD थियो, पार्ट 4 मा 5 मा के छ एफ थियो, ABCDEF थियो हैन, ABCDE थियो, ई थियो भनेपछि पार्ट 5 मा के थियो ई थियो भनिसकेपछि त्यसलाई के गरिदिन्छ हामीले पार्ट 1 गयो ए गयो, पार्ट 2 गयो बी गयो, पार्ट 3 गयो सी गयो, पार्ट 4 गयो ABCD गयो, त्यसै गरी पार्ट 5 मा ई गयो भनेपछि त्यसलाई हामीले के पार्ट 1 पार्ट 2 गरेर सिक्वेन्सली एरेन्ज गर्नलाई हामीलाई काम लाग्छ सजिलो हुन्छ भनेर के चाहिँ हामीले चाहिँ एउटा प्याटर्न हेडरमा स्विचिङ इन्फर्मेसन हामीले एड गरिदिन्छौँ के त्यसमा चाहिँ पठाउनलाई सजिलो हुन्छ भनेर के। इट इज इजियर फर इन्टरमिडिएट नेटवर्क डिभाइसेस टु स्टोर स्मल प्याकेट and they do not have much resources either or on carry path or in the internal memory of switches भनेपछि हाम्रो के गरिन्छ जब हाम्रो ठुल्ठुलो मेसेज छ ठुल्ठुलो मेसेजलाई फेरि सानो चकमा ब्रेक गरिदिन्छौँ, सानो चकमा ब्रेक गरिसकेपछि त्यसलाई हामीले धेरै रिसोर्स कन्ज्युम गर्ने भएन र त त्यसलाई धेरै आइडिया त्यो हाम्रो भन्छ नि के भन्छ रिसोर्स धेरै पाथहरू जुन हाम्रो क्यारी रिसोर्स गर्ने पाथ लाग्थ्यो धेरै युज गर्ने भएन रिसोर्सहरू अथवा इन्टरनल मेमोरी जुन हाम्रो स्विचमा युज गर्ने पर्ने हुन्थ्यो स्विचिङ गर्दाखेरि स्विचिङ डिभाइसेसहरूमा त्यो इन्टरनल मेमोरी पनि धेरै कन्ज्युम हुने भएन है। हाम्रो चाहिँ के भयो जुन हाम्रो मेसेज स्विचिङमा ड्रब्याक थियो त्यो सबै के गरे यसमा चाहिँ राम्रोसँग फुलफिल भइसक्यो। अब यता जस्तै अब लेफ्टको बटममा के छ सेन्डर छ, राइटको टपमा के छ रिसिभर छ भनेपछि यहाँ बिचमा हाम्रो नेटवर्क स्विचिङ डिभाइसेसहरू छन् है, राउटरहरू राखेको छ यहाँ हेर्नुभयो नि होइन। अब यसमा चाहिँ मैले मेसेज के छ एउटा रातो पठाउँछु, हरियो पठाउँछु र निलो पठाउँछु है। अब यसमा चाहिँ के गर्नु RGB भन्ने मेसेज पठाउँछु है। अब त्यसलाई चाहिँ जुन सेन्डरले पठाएको छ त्यो रिसिभरले कसरी रिसिभ गर्छ त जस्तै पहिला चाहिँ रेड पठाछ, त्यसपछि ग्रिन पठाछ, त्यसपछि ब्लू पठाछ है, RBG पठाछ मेसेज है। अब
मेसेज स्विचिङमा प्याकेट स्विचिङमा के हुँदो रहेछ भनेपछि प्रत्येक प्याकेटलाई रेडलाई, ग्रिनलाई, ब्लूलाई भनेपछि जतिवटा पाथ छ जति पनि है त्यो पाथमा के गरिदिन्छ सबले सेपरेट छुट्टै पठाइदिन्छ। भनिसकेपछि पाथ 1बाट रेड जाए, पार्ट 2बाट ग्रिन जाए अथवा पार्ट 3बाट के गर्छ पार्ट 3बाट ब्लू जाए है, ब्लू मेसेज जा है भनिदिन्छ। त्यसो भनिसके के हुन्छ भनिसकेपछि पर्टिकुलरली अब भन्छ नि सर्टेन पाथमा के हुन्छ आफ्नो चाहिँ उसले प्याकेटहरू पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै स्प्रे गरेर उसले पठायो प्याकेटहरू होइन डाटाहरू पठायो। जस्तै यसमा के छ रेड, ग्रिन र ब्लू छ। हेर्नुहोस् तपाईँले एउटा पार्टबाट रेड पठाइरहेको छ भनेपछि एउटा पार्टबाट ब्लू पठाएको छ, एउटा पार्टबाट ग्रिन पठाइरहेको छ भनेपछि सबै सेपरेट पार्टबाट पठाइसकेपछि हाम्रो चाहिँ टाइम कम लाग्ने भयो भनेपछि होइन टाइम कम कन्ज्युम भयो कि नै सबै मेसेजहरू सिमिल्टेनियसली एकैचोटि गइरहेछ। हेर्नु त हो कि नै रेड, ग्रिन, ब्लू गइरहेछ भनिसकेपछि अब रिसिभरले पाउँदा फेरि के गरिदिन्छ भनेपछि ऊ त्यही नै सरल पठाउँछ। पहिला चाहिँ ग्रिन पठाएको थियो, ग्रिन पायो, पहिला रेड पाएको थियो, रेड पठायो, अनि पछि ग्रिन पाएको थियो, ग्रिन पठाएको थियो, ग्रिन पायो, अनि ब्लू पठाएको थियो, ब्लू चाहिँ लास्टमा पठाएको थियो, त्यो भनेर ब्लू उसले चाहिँ मेसेज चाहिँ प्याकेट पायो। त्यही अनुसारले यो चाहिँ हाम्रो के गरिदिन्छ हाम्रो चाहिँ प्याकेट स्विचिङ हो। बुझ्नुभयो साथीहरू? अब यसमा चाहिँ प्याकेट स्विचिङमा के थियो भनिसकेपछि प्याकेट स्विचिङ इन्हान्स लाइन इफिसियन्सी एस प्याकेट फर मल्टिपल एप्लिकेसन क्यान बी मल्टिप्लेक्स ओभर द क्यारियर है। द इन्टरनेट युजेस प्याकेट स्विचिङ टेक्निक भनेपछि हाम्रो अहिले जुन इन्टरनेट छ त्यो चाहिँ स्विचिङ टेक्निक युज गरिरहेको छ है, प्याकेट स्विचिङ टेक्निक युज गरिरहेको छ। प्याकेट स्विचिङ इनेबल्स द युजर टु डिफ्रेन्सिएट डाटा स्ट्रिम बेस्ड अन प्रायोरिटी है। जस्तै कुनै पनि प्रायोरिटीको आधारमा चाहिँ यदि कुनै पनि इन्फर्मेसन अथवा कुनै पनि प्याकेट हाम्रो इन्फर्मेसन पठाइरहेको छौँ त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिने कि कम प्रायोरिटी दिने त्यही अनुसारले हामीले चाहिँ प्याकेट स्विचिङ गर्न सकिन्छ। यसमा प्याकेट्स आर स्टोर एन्ड फरवर्ड एकोर्डिङ टु देयर प्रायोरिटी टु प्रोभाइड क्वालिटी अफ सर्भिस भनिसकेपछि कुनै पनि इन्फर्मेसनलाई जुन जरुरी छ त्यसलाई चाहिँ हामीले चाँडै गरेर पहिला स्टोर गर्ने, जुन जरुरी छ एकदम इम्पोर्टेन्ट छ भनेपछि त्यसलाई स्टोर एन्ड फरवर्ड गरिदिन सकिन्छ, जुन जरुरी छैन भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ एकछिन होल्ड गरेर अनि बेलामा मेसेज पठाउन सकिन्छ। बुझ्नुभयो साथीहरू? आशा छ तपाईँले होइन यो चाहिँ भिडियोमा तपाईँले चाहिँ नेटवर्क स्विचिङको भित्र कति टाइपको हुँदो रहेछ स्विचिङहरू, सर्किट स्विचिङ, मेसेज स्विचिङ र प्याकेट स्विचिङ हुँदो रहेछ। आशा छ तपाईँले चाहिँ डेफिनेसनहरू र के हुँदो रहेछ सर्किट स्विचिङ, मेसेज स्विचिङ र प्याकेट स्विचिङहरूभित्र कसरी गर्ने रहेछ, ड्रब्याक के छ हाम्रो र फाइदाहरू के छ, आशा छ तपाईँले चाहिँ भिडियोमा सबै बुझ्नुभयो होला साथीहरू। र साथीहरू यदि तपाईँलाई यो भिडियोमा अथवा यो नेटवर्क स्विचिङको रिलेटेड सर्किट स्विचिङ, मेसेज स्विचिङ अथवा प्याकेट स्विचिङ रिलेटेड अझै पनि केही क्वेसनहरू छ अथवा डाउट छ भने तपाईँले चाहिँ मलाई सोसियल मिडियामा अथवा चाहिँ युट्युबको तल कमेन्ट सेक्सनमा मेसेज गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू आशा छ तपाईँले चाहिँ भिडियो चाहिँ हेरिसकेपछि नेटवर्क स्विचिङ, प्याकेट स्विचिङ र सर्किट स्विचिङभित्र जुन हाम्रो चाहिँ र प्याकेट स्विचिङ थियो होइन त्यसभित्र आएको केही डाउटहरू कन्फ्युजनहरू छ भने क्लियर भयो होला, अथवा केही क्वेसनहरू अझै छ भने अथवा केही डाउट अझै छ भने तपाईँले चाहिँ मलाई आफ्नो डाउटहरू सोध्न सक्नुहुन्छ साथीहरू। र साथीहरू यति भन्दै म हजुरको सामु बिदा हुन्छु। म हजुरलाई अब अर्को भिडियो भेट्नेछु। हस्त नमस्ते।